आजको हाम्रो यात्रा चाहिँ दार्जिलिङको पिस पगोडा र बतासिया लुपसम्म। यो देखिरहेको स्कुल चाहिँ सेन्ट जोसेफ स्कुल, जहाँ चाहिँ राजा वीरेन्द्र पनि पढ्नु भएको थियो। बिच बिचमा आउने ठाउँको बारेमा ड्राइभर अङ्कलले राम्रोसँग बुझाइदिँदै हुनुहुन्थ्यो, हामी पनि मजाले सुनिरहेको थियौँ चाख दिएर। हाम्रो सुरुको यात्रा चाहिँ पिस पाइगोडासम्म। जहाँसम्म मलाई लाग्छ, गोर्खाल्यान्डको आन्दोलनको क्रममा एकजना नेताको हत्या भएको थियो, उहाँकै बारेमा अङ्कलले कुरा गर्नुभएको। उहाँ नेता हुनुहुन्थ्यो हुन्न थियो मलाई त्यो थाहा भएन, यदि म गलत रहेछु भने तपाईँले कमेन्ट मार्फत सचाइदिनु होला। बाटो त्यसै त साँगो छन्, तीमाथि बाटामा पार्किङ गरेर राखेका गाडीहरूले झन् गाडी कुदाउनु झन् अप्ठ्यारो पार्ने। अहिले टक्क बुद्ध स्तूप आइसकेको छ, 8% छ मेरो चार्जर। ठाउँ त ठिकै दामी रहेछ नि, ठाउँ राम्रो, साथै किराको आवाज बाहेक अरू घाइगुई केही पनि नसुनिने। तर अब चार्ज चाहिँ सकिन सकिन आँटेको त मोबाइलको, थोरै थोरै खित्दै गएँ म। जानु पर्यो नि त्यहाँ अब होइन, केही देखिन, तिम्रो अनुहार देखेको थिएन कालो भएर, माथि चाहिँ उज्यालो आएको छ कि, तिम्रो अनुहार फेरि डार्क आइरहेको कि। यही भिडियो खिचेपछि मोबाइल पुनः चार्ज पछि हो। के अरे बिना नाम यहाँको बतासेलो टिकट काट्नु भएको छ? होइन त्यो त होइन, बुझौ होइन, कहाँबाट कलेज स्कुलबाट क्याब भएछ, त्यो स्टुडेन्ट हो कि होइन भन्नु कि, कान्छाको ज्याकेट चाहिँ हाम्रो रिजर्भ हो, तिम्रो यता होइन, सर्टकट किन जानु, घुमेर यताबाट हेर्दै आउनु, किन सर्टकट मार्नु, हतार के छ त? नाम चाहिँ बिर्सिया अरे, यो के अरे बतासेलु, कपडा फोटो खिचेर सक्यो भने होइन बनियो होस् न त, अब भयो के मतलब, अब बनाउने होइन भिडियो यहीँको हो, यसपालि सकिँ त गयो होइन, यहीँको त मेन चाहिएको, रेल गयो नि फेरि आउँछ, कहाँ कहाँ निकाल्नु उतो घर फोन गरेर ल, एन दस। यो ठाउँमा चाहिँ पर्यटनहरूको अलिक घुइँचो देख्न पाइने, निकालिदिउँ त्यहाँ हात उठाएको भन्दा उठाएको पनि देख्यौँ। पछाडि चाहिँ ट्रेन आउँदैछ, हामी चाहिँ दार्जिलिङमा छौँ, अहिले घुमफिर गरेर फर्किन आँटेको छु। ल है ल है, ट्रेनमा फोटो खिच्यौँ, आउँदा आउँदा खिचिदिउँ खिच्यौँ, होइन नि त्यस्तो त कहाँ भ्याइन्छ, भिडियो निकाल्नु अब, ऊ भाइलाई देऊ न, दुईवटा तिनवटा कहाँ लाउनु भयो यार, यताबाट आयो पाहाडको छु, ठिकै रेल चिने कि, अब यता हो नि होइन अरे, ए भाइ भाइ डराउँदैन अरे भाइ, हाम्रो ब्लगर भाइ, अर्को आएको बस बस, अब चाहिँ खाना पुरा भइसक्यो, बुझौँ अब फोन गरेर अङ्कललाई, हामी आउनु निस्क्यौँ भनेर, मिनाको मात्र भ्याइ हाम्रो भ्याइन भाइ, भोलि जस्तो तारिख नमिलाइ भएन यार, जति जति कमाउँछ म त गाडी आउनु भयो, हतार नगरेर आएको, अब यति भन्दै आजको लागि भिडियो चाहिँ अन्त गरी, अब चार्ज पनि कम कम छ, बाटामा के कसो भिडियो बनाइन्छ, बनाइयो भने हल्का सिनहरू छोड्दै जान्छु, आजको लागि यति नै, बाई।